Hello everybody, it's me, Ramesh Kushwaha, and today I'm going to teach you a new topic. यदि तपाईं यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला न्यू भिडियोहरू पाउनको लागि. यति भन्दै म टपिकतिर लाग्छु. फेरि आज हामी पढ्न गइरहेछौँ ट्रान्सफर्मेसनको बारेमा, ट्रान्सफर्मेसन अफ सेन्टेन्सेस. नेगेटिभमा चेन्ज गर्नको लागि, इन्ट्रोगेटिभमा चेन्ज गर्नको लागि र एफर्मेटिभमा पनि चेन्ज गर्नको लागि यो ट्रान्सफर्मेसनमा केही यस्ता हामी कुराहरू सिक्छौँ जुन कि एकदमै हेल्पफुल र युजफुल हुनेछ. र यसको लागि यो भिडियोलाई अन्तसम्म हेर्नु हुन्छ भने आशा गर्दछु. अनि मात्र फाइदा हुन्छ किनकि एक एक स्टेपहरूमा हरेक कुराहरू राखिएको हुन्छ जुन कि विद एक्जाम्पल. त्यसैले यहाँहरूले भिडियोलाई कम्प्लिट हेर्नुहुन्छ भने मात्र फाइदा हुन्छ. आधीले स्किप गरेर हेर्नुहुन्छ भने केही बुझ्न सकिँदैन र धेरै कुरा मिस गर्न सकिन्छ. यो तरिकाले भिडियो छ एकदमै इम्पोर्टेन्ट. सो अब हामी कुरा गर्छौँ यो टपिक्सहरूको बारेमा. जस्तै यसमा हामी के गर्छौँ त, ट्रान्सफर्मेसन अफ सेन्टेन्सेसमा हामी सेन्टेन्सलाई एक तरिकाबाट जुन अर्को फर्ममा चेन्ज गर्छौँ, उसको फर्म चेन्ज गर्छौँ. सेन्टेन्स चेन्ज गर्दैनौँ, त्यसको फर्म चेन्ज गर्ने गर्छौँ. जस्तै ट्रान्सफर्मेसन इज चेन्जिङ द फर्म अफ अ सेन्टेन्स विदाउट चेन्जिङ इट्स मिनिङ. यसको फर्म चेन्ज गर्ने हो, यसको मिनिङ चेन्ज नगरिकनै हामी के गर्छौँ त, यसलाई चेन्ज गर्छौँ. जस्तै पहिलोमा हेरौँ, नम्बर वान एक्जाम्पलमा एफर्मेटिभ सेन्टेन्स छ भने जस्तै सी इज रिडिङ अ स्टोरी. यसको नेगेटिभ के हुन्छ, यसलाई हामी चेन्ज गऱ्यौँ, फर्म चेन्ज भएको छ मात्र र सेन्टेन्सको मिनिङ्सहरू चेन्ज भएको छैन. सी इज नट रिडिङ अ स्टोरी, त्यही प्याटर्नमा छ. यो पनि इन्ट्रोगेटिभमा हेर्ने हो भने इज सी रिडिङ अ स्टोरी क्वेसन मार्क्स. एक्जुली भावलाई अगाडि ल्याएर अथवा हामी नेगेटिभ बनाए त्यो बेलामा एक्जुली भावको पछि हामी के गर्यौँ त, नट थप्यौँ, जसलाई हामी नेगेटिभ बनायौँ. त एक्जुली भावको पछि नट थपेर नेगेटिभ बनाउन सकिन्छ. अब यसलाई हामी इन्ट्रोगेटिभ बनाउँछ भने एक्जुली भावलाई फर्स्टमा अनि क्यापिटल भइहाल्छ र त्यसपछि जुन प्रोनाउन छ, यदि नाउन हुन्थ्यो भने, प्रपर नाउन हुन्थ्यो भने क्यापिटल नै रहन्थ्यो यहाँ. त यो अब प्रोनाउन भएको कारणले गर्दा हामी सबै स्मल गर्छौँ यहाँदेखि. इज सी रिडिङ ए स्टोरी एट लास्ट क्वेसन मार्क्स, फुल स्टपको सट्टामा क्वेसन मार्क्सको प्रयोग गर्छौँ किनकि यो इन्ट्रोगेटिभ सेन्टेन्स हो, क्वेसन भइहाल्यो. त्यही भएर हामीले के गर्छौँ त, क्वेसन मार्क्सको प्रयोग गर्छौँ. एकदमै ध्यान दिनुपर्छ यो. र अर्को तरिका पनि छ चेन्ज गर्ने, एफर्मेटिभ कहिलेकाहीँ एक्जुली भर्ब दिएको हुँदैन र केही एडभर्ब्सहरू दिएको हुन्छ, टाइम एडभर्ब्स दिएको हुन्छ र टाइम एडभर्बलाई नै चेन्ज गरेर नेगेटिभमा चेन्ज गर्नुपर्ने हुन्छ. जस्तै ही अलवेज स्पिक्स द ट्रुथ. अब यसमा टाइम एडभर्ब दिएको छ अलवेज, यसलाई कसरी चेन्ज गर्ने, यसको लागि हामी नेभर वर्डको युज गर्छौँ. यो पनि टाइम एडभर्ब नै हो नेगेटिभ बनाउनको लागि. त बाँकी सब कुरा सेम उस्ता उस्तै छ. अलवेजलाई नेभरमा चेन्ज गरिदिउँ, यो नेगेटिभमा चेन्ज भइहाल्यो. जस्तै ही अलवेज स्पिक्स द ट्रुथ, नेगेटिभ यसको के छ त, ही नेभर स्पिक्स द ट्रुथ. अब यसको इन्ट्रोगेटिभ चेन्ज गर्छ भने यहाँ नेभर, अलवेज र इन्ट्रोगेटिभ फर्ममा यसलाई यो तिनटैलाई रिमुभ गरेर हामीले के प्रयोग गर्छौँ त, एभरको प्रयोग गर्छौँ. एभरको प्रयोग गर्छौँ. इन्ट्रोगेटिभको एन्सर के हुन्छ, डज किन आयो, किनकि यहाँ भर्ब फाइभ दिएको छ, यहाँ पनि भर्ब फाइभ दिएको छ, यसको लागि हामी डज प्रयोग गरेको छौँ. यदि भर्ब वन हुन्थ्यो भने डुको प्रयोग गरिन्थ्यो. डज ही एभर स्पिक द ट्रुथ, अब यसमा एस लाग्दैन, भर्ब वन हुन्छ यहाँ, रुट फर्म अफ दि भर्बको प्रयोग गर्नुपर्छ किनकि डज यता आइसकेछ, एस जुन थियो प्लुरल फर्म सिङ्गुलर फर्म जुन थियो त्यसमा आइसकेको छ, त्यही भएर यसमा लाग्दैन. डज ही एभर स्पिक द ट्रुथ क्वेसन मार्क्स. ओके, र यो जुन छ र यसको टेबल छ, अब हामी अब टेबल त्यसको हेर्छौँ एकछिन हामी.